AutoCAD-मा तपाईहरुलाई प्लान बनाउन सिकाउँछु। यो हाम्रो थर्ड भिडियो रहेको छ। तपाईहरु सबभन्दा पहिला AutoCAD एप्लिकेसनमा डबल क्लिक गरेर ओपन गर्ने। त्यसपछि स्टार्ट ड्रइङमा डबल क्लिक गरेर ओपन गर्ने। त्यसपछि यस्तो इन्टरफेस आउँछ। सबभन्दा पहिला तपाईहरुलाई एउटा युनिट सेट गर्नुपर्छ, जुन युनिटमा हामी काम गर्छौं। र हाम्रो पढाइ जसो फिट र इन्चमा हुन्छ, त्यही भएर हामी फिट र इन्चको युनिट सेट गरौँ। अब घरहरु प्राय जसो फिट र इन्चमा हुन्छ, त्यही भएर पहिला युएन गरेर इन्टर गर्ने। युएन इन्टर थिच्ने। इन्टर थिचिसकेपछि यस्तो इन्टरफेस हुन्छ र यहाँ डेसिमललाई आर्टिफिसियल बनाउने र प्रिसिसनलाई 00 बनाउने। अनि त्यसपछि स्केप गर्ने र डी इन्टर गर्ने। डी इन्टर गर्ने। डी इन्टर गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। मोडिफाइड अप्सनमा जाने। यहाँ लाइनमा छ। लाइनमा आइसकेपछि यहाँ टेक लाउने। त्यसपछि यो माथिलाई 1 इन्च राख्दिने। सिम्बल एरोमा आउने। एरो साइजमा 2 इन्च राख्ने। 2 इन्च शिफ्ट थिचेर इन्च थिच्दा आउँछ। त्यसपछि टेक्स्टमा आउने। टेक्स्ट हाइटमा आउने। यहाँ यसलाई 8 इन्च र यसलाई अलाइन। त्यसपछि यहाँ प्राइमरी युनिटमा आउने। यसलाई पनि आर्किटेक्चर र यसलाई 00। यति गरिसकेपछि यहाँ ओके करेन्ट क्लोज। त्यसपछि तपाईहरु युआल गरेर इन्टर गर्ने। एउटा लाइन लिने। हाम्रो F8 गरेर अर्थो अफ अन हुन्छ। जुन अर्थो अफ अन गरेपछि हामीलाई 90 डिग्रीमा मात्र देखाउँछ। जस्तो फर इक्जाम्पलको लागि यहाँ देखिराख्नु भएको छ र अर्थो अन गरेपछि अफ गरेपछि यो चारैतिर मुभ हुन्छ। ठीक छ। हामीले लाइन तान्यो र डिआइएम गरेर यसले डाइमेन्सन चेक गर्ने। क्लिक गर्ने र यहाँ क्लिक गर्ने। हाम्रो ठिक्क सबै आइरहेछ डाइमेन्सनहरु पनि। त्यसपछि यसलाई इरेज गरिदिने। ई गरेर इन्टर थिच्ने वा त ई गरेर स्केप बार थिच्दा पनि इरेज हुन्छ। त्यसपछि हाम्रो युनिट सेट भयो। अब हामीलाई प्लान बनाउनु छ 4 कोठाको। त्यसको लागि सबभन्दा पहिला हामीलाई कोलुम कति बाइ कतिको छ त्यो थाहा हुनुपर्ने। कसैले 10 बाइ 10 को राखेको हुन्छ, कसैले 12 बाइ 12 को राखेको हुन्छ। हाम्रो 10 इन्च बाइ 10 इन्चको एउटा कोलुम छ। त आरइसी गरेर इन्टर गर्ने। इन्टर गरिसकेपछि यहाँ कुनै ठाउँमा राखेर राइट क्लिक गर्ने। क्लिक गरिसकेपछि यस्तो आउँछ। यहाँनिर तपाईहरुलाई पहिला यहाँ 10 इन्च अनि ट्याब, त्यसपछि 10 इन्च गर्ने। त्यसपछि इन्टर थिच्दिने। यहाँ आयो। यसो आइसकेपछि अब यो एउटा कोलुम भयो। अब हामीलाई कोलुम बाइ कोलुम छ। ठीक छ। अब कोलुमको सेन्टरदेखि अर्को कोलुमको सेन्टरसम्म डिस्टेन्स हाम्रो कोठाको कति छ त्यो थाहा हुनुपर्ने। त्यो तपाईहरुको आफ्नो ड्रइङले जति लेखेको हुन्छ त्यति राख्ने। ठीक छ। वा त भनेको हुन्छ जसले बनाउँछ घरहरु त्यसले मेरो रुमको यति यति साइज चाहियो मलाई त्यो भनेको हुन्छ। अनि त्यो अनुसारले तपाईहरु पनि राख्ने। कपी गरे, सिलेक्ट गरेर CO र इन्टर गरे।
सिओ इन्टर गरिसकेपछि यहाँ सेन्टर आउँछ, यहाँ सेन्टर देखाएन है, यहाँ देखाउँछ र यहाँ देखाउँछ, यहाँ मिड पोइन्ट देखाएन भने के गर्ने, तपाईँहरू यहाँ आउने स्न्याप भन्ने अप्सनमा, यहाँ आइसकेपछि सबैमा टिक लाउने यस गरिसकेपछि यहाँ आउने, ठिक छ, सबै अन भयो। अब तपाईँहरू के गर्ने, यहाँ यसलाई सिलेक्ट गर्ने, यताबाट सिलेक्ट गर्दाखेरि अलिकति छुँदा पनि यो सबै हुन्छ र यताबाट सिलेक्ट गर्दाखेरि सिलेक्ट हुँदा पनि सबै जबसम्म यो सबै यो पुरै भित्रमा जाँदैन तबसम्म यो सिलेक्ट हुँदैन, यो भित्र पर्नुपर्ने यसको छाया। यताबाट त यति गरे पनि परेन, यताबाट अलि भए पनि पर्यो, सिलेक्ट भयो, यो गरे पनि सिलेक्ट भयो। म यताबाट सिलेक्ट गर्छु है, अनि सिलेक्ट गरिसकेपछि सिओ इन्टर गर्ने, सिओ इन्टर गरिसकेपछि यहाँ आउने, बिचमा यहाँ देखाइरहेछ मिड पोइन्ट, मिड पोइन्टबाट अर्को मिड पोइन्ट कति छ हाम्रो, हाम्रो 10 फिट छ, मैले 10 फिट हालेँ, 10 फिट अनि इन्टर गरेँ, ठिक छ, 10 फिट आयो यहाँ हाम्रो, ठिक छ। फेरि अब यसलाई सिलेक्ट गरेँ मैले, फेरि कपी गरेँ र हाम्रो यहाँदेखि यहाँसम्म जुन प्यासेजको बिचबाट हुन्छ त्यहाँसम्मको पिलरको डिस्टेन्स कति छ त हाम्रो 4 फिटको छ, ठिक छ, मैले 4 फिट हालेँ। त्यसपछि फेरि यसलाई सिलेक्ट गरेँ मैले अनि कपी सिओ गरेर इन्टर गरेँ अनि मिड पोइन्ट खोजेँ, मिड पोइन्ट खोजिसकेपछि यता 10 फिटको मैले उ गरेँ, ठिक छ। यति गरिसकेपछि जस्तै अब यो यक्स र वाइ यता छ भने यसलाई तलतिर सार्नुको लागि के गर्ने, यहाँ क्लिक गर्ने र यहाँ क्लिक गरिसकेपछि यता तलतिर राख्न मिल्यो, ठिक छ। अब यो तिनटैलाई मैले सिलेक्ट गरेँ, ठिक छ। अब फेरि सिओ गरेर कपी गरेँ, कपी गरिसकेपछि यहाँ आयो, मैले मिड पोइन्ट खोजेँ, मिड पोइन्ट देखायो, यहाँ हेर्नुहोस् त मिड पोइन्ट आयो र यसलाई अब 14 फिट गर्नुपर्ने है, अनि मैले 14 फिट इन्टर गरेँ, ठिक छ, 14 फिटमा हाम्रो यहाँ आयो, पारिदिउँ, ठिक छ। अब फेरि मैले यसलाई सबैलाई सिलेक्ट गरेँ, ठिक छ, फेरि सिओ गरेर मैले इन्टर गरेँ, इन्टर गरिसकेपछि फेरि यहाँनिर आएर मैले मिड पोइन्ट खोजेँ र माथितिर 14 फिट यता पनि छ हाम्रो, ठिक छ। यति गरिसकेपछि हाम्रो घरको सबै यो कोलुमहरू आइपुग्यो, यो प्यासेज हो हाम्रो र एउटा यो रुम आउँछ, एउटा यो एउटा यो रुम आउँछ, 4वटा रुम आउँछ। 4वटा रुममा अब तपाईँलाई सिँढीहरूको लागि चाहियो, स्टेयरको लागि भने अब जति चाहिन्छ त्यति राख्ने, अनि बिचमा टोयलेट बाथरुम निकाल्ने वा यता निकाल्दा पनि हुन्छ, त्यो अब क्लाइन्टले चाहेअनुसार बनाउने। त्यसपछि अब यो वालको लागि अब तपाईँहरूले पनि लेयरहरू बनाउनुपर्छ, लेयर बनायो भने झन् राम्रो, लेयर नबनाउँदा पनि केही छैन, ठिक छ। अब मैले यहाँ अब यल इन्टर गरेर लाइनहरू पनि बनाउँदैछु, तपाईँहरू पनि बनाउनुहोस् यस्तो यसरी यल इन्टर गर्ने, यल इन्टर गरिसकेपछि यहाँ त आरइसी गर्ने, आरइसी इन्टर यहाँ सिलेक्ट गर्ने र एउटा यहाँ सिलेक्ट गर्ने, ठिक छ। यति गरिसकेपछि अब स्केप हाल्ने, स्केप हालिसकेपछि ओ इन्टर गर्ने। अब कति इन्चको वाल हुन्छ हाम्रो, जस्तै फर इक्जाम्पलको लागि कसैले बाहिरको वाल 10 इन्चको राख्छ, भित्रको वाल 5 इन्चको राख्छ, ठिक छ। सबभन्दा अब स्केप गर्ने, स्केप गरिसकेपछि ओ इन्टर गर्ने, ओ इन्टर गरिसकेपछि 10 इन्च इन्टर गर्ने, 10 इन्च इन्टर गरिसकेपछि यहाँ आउँछ, यसरी यसरी सिलेक्ट गर्ने र यतातिर गरेर छोडिदिने। अब हाम्रो अफसेट भ्यालु 10 इन्चको, ठिक छ। अब के गर्ने, अब यता पनि त हुन्छ, अब यो 5 इन्चको वाल मात्र हुन्छ, ठिक छ, 5 इन्चको वाल हुन्छ थाहा छ। अब यसमा यल इन्टर गर्ने, यल इन्टर गरिसकेपछि यहाँ मिड पोइन्ट खोज्ने, मिड पोइन्ट आयो, मिड पोइन्ट आइसकेपछि यसरी यहाँसम्म ल्याएर जोडिदिने, ठिक छ। अब यो सेन्टर लाइन भयो। अब यसलाई 5 इन्चको वाल बनाउनु छ भने अराई यता र अराई उता गर्नुपर्छ, होइन।
के गर्ने ओ इन्टर 2.5 इन्च इन्टर। अब यसलाई इरेज गरिदिउँ। ठिक छ, सेलेक्ट गरेर इरेज गरिदिउँ। अब यो हेर्नुहोस् त 5 छ कि छैन। अब यसलाई ट्र्याक चेक गरौँ। डिआइएम गरेर इन्टर गर्ने र यहाँदेखि यहाँ क्लिक गर्ने